आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोमा स्वागत छ। म सुस्मिता। कार्यक्रम जनचासो न्यूज पार्क मिडिया प्रालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम तपाईले प्रत्येक महिनाको पहिलो सोमबार र तेस्रो सोमबार नेपाल टेलिभिजन इटरीबाट बेलुकी 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तुलाई समावेश गरी प्रसारण गर्ने गर्छौं। आज भने हामीले सुनसरी जिल्लाको इटरी उपमहानगरपालिकाको वार्ड नम्बर 1 मा जनप्रतिनिधि निर्वाचित भएर आएपछि के कस्ता काम गरे त, यसै सन्दर्भमा रहेर कार्यक्रम तयार पारेका छौं। इटरी उपमहानगरपालिका वार्ड नम्बर 1 मा जनप्रतिनिधि निर्वाचित भएर आएपछि जनअपेक्षित काम गरे कि गरेनन्, विकास निर्माणका काम के कति गरे, यहाँका जनताले निर्वाचित भएर आएका जनप्रतिनिधिले गरेका कामलाई कसरी मूल्याङ्कन गरेका छन् त, हेर्नुस् यो रिपोर्ट। आमूल परिवर्तनको अपेक्षा गरेर बसेका नेपाली जनताले हरेक राजनैतिक परिवर्तनसँगै देशले मुहार फेर्ला कि भनेर आशा गर्दै आए। तर हरेक परिवर्तनले जनताहरूको मुहारमा निराशा बाहेक केही दिन सकेन। जननिर्वाचित जनप्रतिनिधिहरूले जनतालाई सिंहदरबारको अनुभूति दिलाउन नसक्दा उनीहरू निराश बनेका हुन्। संहिता कार्यान्वयनसँगै समग्र देशमा विकासले फड्को मार्दै जनताको दुःखका दिन फेरिन्छ कि भनेर विश्वासमा बसेका जनताहरू उनीहरूले चुनेर पठाएका जननिर्वाचित जनप्रतिनिधिहरूले जनमुखी काम नगरिदिँदा सिङ्गो व्यवस्थाप्रति नै वितृष्णित बन्दै गइरहेका छन्। खाली जनतालाई झुक्क्याउन चुनावी प्रचार प्रसार लक्षित भाषण गर्ने जनप्रतिनिधिहरूका कारण समग्र जनप्रतिनिधि तथा व्यवस्थाप्रति नै जनताहरू रुष्ट बन्न थालेका हुन् भन्दा अनुपयुक्त नहोला। त्यसो त आफूले निर्वाचित गराएर पठाएका जनप्रतिनिधिले जनअपेक्षित काम नगरिदिँदा जनता निराश बन्नु स्वाभाविक नै हो। विकासको काम गर्नु मात्र ठुलो कुरा होइन, जनअपेक्षित समय सापेक्ष काम गरेर जनताले महसुस गर्ने गरी काम गर्नु नै सफल नेतृत्वको परिचय पनि हो। अहिले स्थानीय तहका जनप्रतिनिधिप्रति जनताले उनीहरूका कामका आधारमा कडा रूपमा मूल्याङ्कन गरिरहेका छन्। जसले राम्रो काम गरियो उसको तारिफ र नराम्रो गर्नेप्रति आक्रोश जनताको देखिँदै आएको छ। यसै क्रममा सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 1 का एक थरी जनता आफूले छानेर पठाएको जनप्रतिनिधिले जनताले सोचे अनुसारको काम गर्न नसकेको गुनासो गर्छन्। विकासका केही काम भए पनि समग्र ओडालाई ओडाले समेट्न नसकेको उनीहरूको गुनासो छ। निर्वाचित गराएर पठाएपछि जुन अपेक्षा जनतामा थियो त्यो अहिले निराशामा परिणत भएको उनीहरू बताउँछन्। यही अर्को थरी ओडावासीहरू भने ओडाले गरेको कामप्रति खुसी व्यक्त गर्छन्। क्षमता र बजेटले भ्याएसम्म ओडाले सकारात्मक काम गरेको उनीहरूको विश्वास छ। तर ओडाकै जनप्रतिनिधिले पनि अझै ओडाको विकासको लागि थप बजेट ल्याउनको लागि पहुँच पुर्याउन नसकेको भन्ने पनि उनीहरूको बुझाइ रहँदै आएको छ। कामहरू चाहिँ अब नगरेको भन्नु चाहिँ मिलेन, गरेकै छ। तर पनि जनताको भलाइको लागि, देश र विकास र समृद्धिको लागि चाहिँ त्यति मलाई काम भएको मैले बुझिराखेको छुइनँ। किनकि जसले महाकाट्छ उसले हात चाट्छ भने जस्तै आफ्नो एरियामा मात्रै जुन कि गए वर्षको बजेटहरू प्रतिनिधिहरूले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ 10 लाख रुपियाँ लगाएको अवस्था र हामी जुन कि यो 1 नम्बर वार्ड चाहिँ एकदमै प्रान्त क्षेत्र हो, अहिले मात्रै नभएर जुन गाविस भएदेखिकै अवस्था हो। त्यतिखेरको अवस्थामा पनि ती गाविसको प्रतिनिधि अवस्थामा यो 1 नम्बर क्षेत्रको दक्षिणी बेललाई चाहिँ कहिले नहेरेको अवस्था हो र नगरपालिका उपमहानगरपालिका भए अवस्थामा पनि यो बेललाई चाहिँ त्यति नहेरिएको र हाम्रो एरियामा चाहिँ क्षेत्रीय वर्गीय एउटा भौगोलिक स्तरले चाहिँ जनप्रतिनिधि नभएको अवस्था र त्यति विकासहरू पनि नआएको अवस्था। यहाँ चाहिँ पहल त हामीले पटक पटक गरेकै हो। जस्तो कि हाम्रो घर वरिपरिको नालीहरू पुरुष खोलेसाहरूमा पानीहरू जम्ने र पानीहरू बाढेर आएको अवस्थामा पनि हामीले पटक पटक रिपोर्टिङ गर्दाखेरि र हामीलाई केही बजेटहरू हुन्छ चाहिन्छ भन्दाखेरि पनि उहाँहरूले हुन्छ भनिदिने यहाँ, तर उहाँ गएपछि कता काट्ने हो त्यो कुरो बारेमा चाहिँ
भइराखेको अवस्था हो र हामीले आगामी जुन आउने स्थानीय चुनावहरूमा चाहिँ हामीले सबै यहाँको स्थानीय जनताहरूलाई चाहिँ आफ्नो एरियाको र एकदम हाम्रो मान्छे भन्दा नि राम्रो मान्छे चाहिँ चुन्नुपर्छ भन्ने अपेक्षा हामीले चाहिँ यहाँ गरेका छौँ। सबैको चाहिँ अब जनताको भलाइको लागि सबै क्षेत्रमा चाहिँ विकास समृद्धि आफूले सबै डुलेर घुमेर कहाँनिर चाहिँ आवश्यक हो भनेर त्यस्तो ठाउँमा चाहिँ विकास गरिदिएदेखि हामीलाई हुन्थ्यो कि भन्ने मलाई लागेको छ। पहिलो कुरो त अब हाम्रो जनप्रतिनिधि जुन वार्ड अध्यक्ष नै अब मृत्यु भएर अब होइन सकिएको अवस्था हो। त्यसपछि हामीले कार्यवाहक अध्यक्षहरू राख्यौँ, उहाँहरूलाई पनि त्यति ज्ञान नभएको हो कि भन्ने मलाई लागेको छ। र मेरो बुझाइमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अब काम नगरेको भनौँ भने गरेकै देखिन्छ, तर गरेको छ भन्दाखेरि सबैतिर चाहिँ अब क्षेत्रवर्ग उहाँहरूमा चाहिँ नमिलेको जस्तो मलाई महसुस लाग्छ। र आउने अपेक्षाहरूमा चाहिँ अलिकति उहाँहरूले भौगोलिक रूपमा टुलघुम गरेर कहाँनिर आवश्यक हो भनेर त्यस्तो ठाउँमा चाहिँ विकास गर्दैदेखि राम्रो हुन्छ भन्ने कुरो लाग्छ मलाई एक प्रकार। अर्को कुरो चाहिँ अपैलाना चाहिँ होइन, तर पनि उहाँहरूको अलिकति घुमाइ बुझाइ नपुगेको हो कि जस्तो मलाई लाग्यो। यो अन्तिम अवस्थाको आइसकेको कारणले गर्दाखेरि उहाँहरूले विकास समृद्धि गर्नु नभ्याएको अवस्था देखिन्छ। तर आउने अब जुन अहिले अब छानेर आउने व्यक्तिहरूलाई चाहिँ सबै क्षेत्रमा सबै निकायमा चाहिँ अवलोकन गरी विकास बजेटहरूमा चाहिँ सबैलाई नै पुर्याओस् भन्नेमा चाहन्छु र उहाँहरूलाई आउनेहरूलाई नै शुभकामना दिँदै यहाँहरूलाई पनि आफ्नो कार्यकाल सफल भएको शुभकामना दिन चाहन्छु। जब जननिर्वाचित प्रतिनिधिहरू आइसकिसके पश्चात एक खालको वातावरण बनिएको त हो, तर जति यहाँको 1 नम्बर वडावासीहरूले जति सोचे जति अपेक्षा राखेको हो अपेक्षा अनुरूप काम भएको छैन नै भन्छु म। किनकि एउटा कारण यो पनि भयो कि हाम्रो वडा नम्बर 1 को जननिर्वाचित वडा अध्यक्षको मृत्यु भएको कारण र वडा सदस्यले कार्यवाहक अध्यक्ष लिएर काम गरेको हिसाबमा जति हुनुपर्थ्यो त्यति भएको छैन। अहिले तपाईँहरूले पनि अब यो बाटाघाटाको यी नालीहरू चाहिँ हेर्दाखेरि पनि प्रष्ट देख्नु भएको छ कि हामीले 1 वर्ष अगाडि 1-1.5 वर्ष अगाडि यो नालीलाई यो चाहिँ दुर्गन्ध भयो, यसबाट चाहिँ मच्छरहरू चाहिँ आए, विभिन्न चाहिँ रोगहरू चाहिँ फैलियो टोलमा। अब यसलाई चाहिँ अब सरसफाइ गर्ने हिसाबमा केही रकमहरू चाहिँ दिएर स्थानीय स्तरबाटै केही वडाले केही जनश्रमदानबाट स्थानीय स्तरबाट चाहिँ यो काम गरौँ भनेर हामीले पटक भनिएको अवस्था हो, तर त्यो सुनवाई नभएकै कुरा हो। अहिले तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ। एक अर्को कुरा, हामीले यो हलगडामा एउटा धार्मिक हिसाबमा एउटा मन्दिर निर्माण गरौँ भनेर हामीले सुरु गऱ्यौँ, देउसी खेल्यौँ, विभिन्न चाहिँ टोलको साथीभाइहरूसँग चाहिँ चन्दा उठायौँ र वाडाभन्दा बाहिरका मान्छेहरूबाट चाहिँ हामीले चाहिँ केही रकमहरू पनि माग्यौँ। यहाँदेखि काठमाडौँसम्मको मान्छेहरूले चाहिँ मूर्ति दिने र मन्दिरमा लगाइने चाहिँ गजुरहरू दिने कामहरू भयो, तर वाडा कार्यालयबाट हामीलाई एकपटक 1 लाख रुपियाँ, हामीले 5 लाख रुपियाँ चाहिँ माग गरेको ठाउँमा 1 लाख रुपियाँ दियो। 1 लाखबाट हामीले साधारण केही त गऱ्यौँ, रै पनि भने जस्तो चाहिँ हिसाबमा भएन, अधुरो अवस्थामा अहिलेसम्म रहेको छ। अहिलेको बजेटमा पनि 1 लाख रुपियाँ हालेको छ अरे भन्ने सुने हो, छ छैन। अब यस्ता किसिमका चाहिँ धार्मिक प्रवृत्तिहरूका पाटाहरू पनि समाजमा आवश्यक कुराहरू हुन् र यहाँ भएका चाहिँ सडकमा चाहिँ भित्री बाटाहरूमा चाहिँ पोल बत्तीहरू भए अँध्यारोमा हिँड्नुपर्ने अवस्था छ, वडाले नहेरेकै अवस्था हो। यो प्रत्यक्ष चाहिँ मैले भन्ने भन्दा पनि जो कोहीले निरीक्षण गर्दाखेरि पनि अहिले आफ्नै आँखाले
देखिने कुरा हो। समष्टिगतमा भन्ने हो भने जति यहाँ विकास निर्माणका कामहरू हुनुपर्थ्यो त्यति भएको छैन। विकास निर्माण हुँदै भएको छैन भन्न म सक्दिनँ। विकास निर्माणका कामहरू भएका छन् तर सोचे अनुरूप नभएकै कुरा हो। र मैले भने अब 100% को हिसाबमा होइन 35-40% काम त भएका छन् तर जति हुनुपर्ने सोचे जति भएका छैन। एउटा पाटो मेरो हिसाबमा राजनीतिक दलहरूप्रतिको वितृष्णा स्थानीय स्तरमा जागेकै छ। किनभने राजनीतिक दलहरू चाहिँ टुट्ने फुट्ने झगडा गर्ने आफैमा चाहिँ टोकाटोक गर्ने आफै चाहिँ अब बन्दको चाहिँ हिसाबमा चाहिँ पार्टी फुट्ने फुटाउने सारा कुराहरू छन्। अब त्यसमा पनि अलिकति चाहिँ असल व्यक्तित्व चुनेर चाहिँ पठाउनु पर्ने दायित्व त हाम्रै हो। अब हामीले पठाउँछौँ, हामीले पठाएको मान्छेले काम त राम्रो गर्छ, भिजन छ, तर भिजन अनुसारको काम गर्नलाई आर्थिक केही कठिनाइ हुन्छ। जबकि नगरपालिकाले बजेट छुट्याउँदाखेरि त एउटा चाहिँ उपमेयरको चाहिँ उसमा 14 करोड 15 करोड बजेट रहन्छ। उपमेयरले आफ्नो हिसाबले बाँड्ने भने वाडामा चाहिँ 70-80 लाखको चाहिँ हिसाब हुन्छ। त्यही पनि विकास निर्माणका कामहरू गर्ने ठाउँमा चाहिँ 50 लाखदेखि माथि हुँदैन। समग्रमा भन्नुपर्दा होइन, उहाँहरूले जुन गाउँमा सिंहदरबार भन्नुभयो यो चाहिँ नारामा मात्रै सीमित भयो है। तपाईँको विकास निर्माणका कार्यहरूमा जति आशा भएको थियो नि खासै त्यसमा चाहिँ तपाईँको भनौँ न 100मा 25% चाहिँ भएको हो कि जस्तो होइन चाहिँ अनुभूति भइरहेछ। अब उहाँहरूको नारा र त्यही हो गाउँमा सिंहदरबार होइन, तर एउटा नाममा मात्रै र मुखमा मात्रै सीमित भएको देखिन्छ। अब 20% चाहिँ चित्त बुझाउनु पर्ने अवस्था जस्तो लाग्छ मलाई। अब अपेक्षा त अब टोल सबैतिर अब होइन बाटाहरू राम्रो गर्नुपर्थ्यो, लगायत शिक्षा दीक्षा होइन सरसफाइ कार्यक्रमहरूदेखि लिएर हुनुपर्ने हो। तर अब भएको छैन भन्दा अलिअलि भएको छ, तर 100% चाहिँ भएको छ भन्न चाहिँ यो अपेक्षा चाहिँ थिएन भन्नुपर्छ समग्र हुनुपर्दा होइन। अलिक राम्रै विकास हुन्छ कि चित्त बुझ्दै भन्ने चाहिँ आशा हो होइन। तर अब यो गाउँ टोल अब जिल्लाभन्दा पनि तपाईँको अधिराज्यमै त्यही त देखिन्छ होइन। अब यो संहिता हुँदाखेरि हर चाहिँ तपाईँको सुविधाहरू प्रदेशमै पाउने होइन भन्ने चाहिँ अब हामीले जुन आकाङ्क्षा राखेका थियौँ त्यो चाहिँ खासै देखिएन है। अब तपाईँको वास्तवमा मलाई लाग्छ यो अहिले जुन जति एक्सर्साइज देखियो हामीले होइन क्रियाकलापहरू देखियो यो त तपाईँको एउटा भनौँ न यो त एउटा बोझ भएको जस्तो लाग्यो मलाई चाहिँ संहिता। किनकि एक त अब राष्ट्रपति घटिसक्ने होइन, अब अहिलेको नयाँ सरकारमा सुनिन्छ नि हामीले होइन मन्त्रालय टुक्रेर चाहिँ जसलाई पुग्दैन उसलाई टुक्रेर दिने अरे के। अनि त्यो त बोझिलो भएन र। अनि विकासको नाममा चाहिँ यो होइन यो चाहिँ अब भनौँ न उहाँहरूकै भागभण्डाको चाहिँ हिस्सा बनो जस्तो लाग्छ। संहिताको मैले अहिले केही भ्यालु देखाएको छैन। देशमा यतिखेर जनताले निर्वाचित गराएर पठाएका कोही जनप्रतिनिधि जनताको आँखाको नानी भएर बसेका छन् भने कोही आँखाको कसिङ्गर। जनताको काम गर्छु भनेर गएका र जनताले जिताएर पठाएका जनप्रतिनिधिहरू नाम मात्रको भइदिँदा अहिले जनताहरू सङ्घीयता नेताहरूको लुटी खाने भाँडो बनेको आरोप लगाउन थालेका छन्। गाउँ गाउँमा सिंहदरबार आइपुग्यो भनेर प्रचार प्रसार गरेर जनतालाई आशा जगाइए पनि जनप्रतिनिधिले जनअपेक्षित काम नगरिदिँदा जनता यतिखेर निराश बनेका छन्। जनताको ठुल्ठुला अपेक्षा पनि छैनन्। स्थानीय स्तरमा कम्तीमा अति आवश्यक पूर्वाधार निर्माण भई जनताको जनजीविकामा सकारात्मक परिवर्तन ल्याइदिए मात्र पनि पुग्छ। निर्वाचित जनप्रतिनिधिले जहाँ जे काम गरे पनि जनताको हितमा रहेर जनअपेक्षित काम गर्न सके मात्र पनि देशले साँच्चीकै काँचुली फेर्ने थियो। दर्शकबिन यो रिपोर्टसँगै पालो भएको छ विश्रामको।
न मागेर पाइन्छ न खोजेर पाइन्छ। स्वरोजगार बन्न सिप नै चाहिन्छ। नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट प्राली इटरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्। यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ। साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ। सम्पर्क अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट प्राली, पूर्व रोड इटरी सुनसरी, नगरपालिका भवन अगाडि। सम्पर्क नम्बर 98 420 35 081 98 020 35 081 025 585 479। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनचासोमा। कार्यक्रम जनचासोमा आज हामीले इटरी उपमहानगरपालिका वडा नम्बर 1 मा जनप्रतिनिधि निर्वाचित भएर आएपछि के कस्ता काम गरिरहेका छन् त, यसै सन्दर्भमा रहेर कार्यक्रम प्रसारण गरिरहेका छौँ। इटरी उपमहानगरपालिका वडा नम्बर 1 मा जनप्रतिनिधि निर्वाचित भएर आएपछि के कस्ता काम जनप्रतिनिधिले गरे त, आफ्नो कार्यकालको र आफूले गरेको कामको मूल्याङ्कन समीक्षा जनप्रतिनिधिले कसरी गरिरहेका छन् त, के भन्छन् जनप्रतिनिधि, हेर्नुस् यो रिपोर्ट। स्थानीय तहको निर्वाचनको चर्चा चुलिँदै गर्दा विगतमा जनताद्वारा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा के कस्ता काम गरे भन्ने कुरा अति महत्त्वपूर्ण बनेको छ। जनप्रतिनिधिहरूले आफ्नो क्षमता, बजेट तथा जनशक्तिले भ्याएसम्म आफ्नो कार्यकालको अन्तिम समयसम्म काम गरेको पनि जनताले देखेका छन् र केही नगरी समय गुजारेको पनि नजिकबाट महसुस गरेका छन्। कतिपय ठाउँमा उदाहरणीय काम भएको उनीहरूको ठम्याइ पनि छ। आफ्नो कार्यकालको अवधिमा आफूले कस्ता काम गरे भनेर जनप्रतिनिधिले समेत सो मूल्याङ्कन गरिरहेका छन्। यसै सन्दर्भमा सुनसरीको इटरी उपमहानगरपालिकाको वडा नम्बर 1 साबिकको हाँसपुसा गाउँपालिकाका कार्यवाहक अध्यक्ष निश्चल पोखरेलले भने जनअपेक्षित धेरै काम गर्न नसके पनि बजेटले भ्याएसम्म र जनअपेक्षित नै काम गरेको बताउँछन्। सडक कालोपत्रे, नाला पैनी, स्वास्थ्य, शिक्षा लगायतका विकासका पूर्वाधार निर्माणमा बजेटले भ्याएसम्म काम गरेको उनी बताउँछन्। वडाकै विकासका लागि आफू लागि परेको बताउँदै उनले समग्र आफूहरू निर्वाचित भएर आएदेखिको विकास निर्माणको कामलाई हेर्ने हो भने आफ्नो कार्यकालमा धेरै काम भएको उनी दाबी गर्छन्। 4 वर्ष अगाडि हाँसपुसा गाउँपालिका हुँदा र अहिले उपमहानगर भइसकेपछि वडाको मुहार फेरिएको र फेरिने क्रममा रहेको उनले बताए। इटरी 1 नम्बर वार्डमा हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो इटरी 1 नम्बर वार्डको भौगोलिक पूर्वाधार हामीले भन्नुपर्ने हुन्छ। हिजोको दिनमा हाम्रो हाँसकोसा गाविसमा रहेको हाम्रो जुन वार्ड थियो, हामी हाँसकोसा गाविसमा थियौँ। यो हाँसकोसा गाविसबाट हामी इटरी उपमहानगरपालिकामा समायोजन हुन पुगेका थियौँ र हाम्रो स्थानीय निर्वाचन हुनुभन्दा अगाडि हाम्रो हाँसकोसा गाविस जुन इटरी 26 र इटरी 21 भएको थियो, यो दुईटा वार्ड मर्ज भएर हाम्रो इटरी 1 भएको थियो हैन। त्यो अवस्थामा हामीले इटरी 1 को भौगोलिक पूर्वाधार चाहिँ दुईटा वार्ड भएको कारणले गर्दा भौगोलिक पूर्वाधार थुप्रै भएको, धेरै भएको अवस्था र हामीले हिजो हाँसकोसा हुँदाखेरि हाम्रो जुन वार्ड थियो यो वार्ड चाहिँ हिजो गाउँको वार्ड भएको हुनाले हाम्रो विकास निर्माणमा एकदम कम पहुँच भएको अवस्था थियो। हामी आउनुभन्दा अगाडि यहाँनेरिका जुन मूल बाटाहरू पनि तपाईँको ग्राभेल हुने अवस्था पनि थिएन, नभएको अवस्था र यो बिस्तारै यो अव्यवस्थित जुन प्लानिङको कारणले गर्दाखेरि हाम्रा बाटाहरू पूर्ण रूपमा जस्तो अहिले आएर 20 फिट बाटाहरू, ग्राभेल भएको बाटाहरू अनिवार्य गर्नु पर्थ्यो भने त्यतिखेरको समयमा चाहिँ 10 फिटे बाटाहरू अहिले पनि देख्न सकिन्छ। 10 फिटे बाटाहरू र मापदण्ड अनुसारको बाटाहरू नभएको अवस्था र अव्यवस्थित बसोबास भएको अवस्था, पुरानो गाउँहरू जुन लक्षित समूहहरू बसोबास गरिरहेको अवस्थामा बाटाहरू भएको अवस्थामा अब अहिले जुन हाम्रो कार्यकाल पछाडि आएपछि क्रमिक रूपमा
हामीले जुन भौतिक पूर्वाधारको रूपमा लिँदाखेरि हाम्रा 1 नम्बर वार्डमा अवस्थित रहेका जुन मूल सडकसँग जोडिएका मूल बाटाहरू छन् ती मूल बाटाहरूलाई चाहिँ हामीले क्रमिक रूपमा स्तर उन्नति गरेर हामीले जुन आमगाछीबाट कञ्चनचोक हुँदै पत्रुकी जाने बाटो र आमगाछीबाट कञ्चनचोक हुँदै घलगोडा निस्किने मूल बाटो थिए ती मूल बाटोहरू हामीले जुन नमुना सडक खण्ड अन्तर्गत अहिले हाम्रो पिच बाटो भएको र ढल निकासहरू नभएको अवस्थामा अहिले सम्पूर्ण प्राय बाटाहरूलाई हामीले ढल निकास गरिसकेको अवस्था र ड्रेन निर्माणहरू गरिसकेको अवस्था छ र विशेष गरी अब हामीले जुन गाविस हुँदाको बखतमा भएका जुन बस्तीहरू छन् जो अहिलेसम्म हाम्रो मापदण्डभन्दा विपरीत रूपमा हिजो गाविस हुँदाखेरि खोलिएका जुन बाटाहरू छन् 10 फिटे 12 फिटे बाटाहरूमा छ ती बाटाहरूलाई हामीले क्रमिक रूपमा अहिले मापदण्ड अनुसार 20 फिट बाटो बनाएर डबल ड्रेन गरिएको अवस्था त्यसको पानी निकास गरिएको अवस्था हिजोको दिनमा प्लानिङवालाले बनाएको जुन बाटाहरू छ त्यसमा चाहिँ ड्रेन निर्माण नभएको अवस्था त्यो भएको हुनाले हाम्रो जुन वर्षायाममा परेको पानीहरू पनि निकास हुने अवस्था थिएन भने अहिले ती बाटाहरू सुधार भएर ड्रेन निर्माण बनेर पक्कै पनि अहिले हिजोको जुन अवस्थामा इटरी 1 नम्बर वार्ड रहेको थियो त्योभन्दा पनि अब यो भौतिक पूर्वाधारको आधारमा चाहिँ धेरै स्तर उन्नति भएको अवस्था छ। अब शिक्षाको कुरा गर्दाखेरि इटरी 1 नम्बर वार्डमा हामीसँग सामुदायिक विद्यालय भनेको एउटा सामुदायिक विद्यालय छ श्री राष्ट्रिय माध्यमिक विद्यालय। हामीले राष्ट्रिय माध्यमिक विद्यालयको रूपमा हेर्नुहुन्छ भने पूर्वाञ्चलकै नमुना विद्यालयको रूपमा पर्न जान्छ त्यो हजुरले थाहा पाउनु पनि सक्नुहुनेछ। जुन नानीहरू चाहिँ शिक्षासँग पहुँचभन्दा बाहिर गएको छ जसका आर्थिक स्थिति कमजोर भएको अवस्था छ जुन नानीहरूको चाहिँ गार्जेनहरूको अभावले भौतारेर सडकमा हिँड्नु परेको छ त्यस्ता नानीहरूलाई चाहिँ हामीले जुन टोल विकाससँग समन्वयन गरेर त्यहाँको स्थानीय ठाउँमा गएर अथवा त्यहाँको लक्षित समुदायमा हामी वडा जनप्रतिनिधि सहित कार्यक्रम गरेर हामीले त्यस्ता नानीहरू शिक्षाबाट वञ्चित नहुन् भनेर हामीले त्यस्ता नानीहरूलाई हामीले विद्यालयसँग सहकार्य गरेर त्यस्ता नानीहरूलाई विद्यालय लगाउने गरेका छौँ। हाम्रो 1 नम्बर वार्डमा शिक्षाभन्दा बाहिर रहेर अहिले पनि कुनै नानीहरू बसिरहेको अवस्था चाहिँ छैन। 1 नम्बर वार्डमा पनि यो करेसाबारी र कौसीबारीलाई चाहिँ बेसी प्राथमिकता दिनुपर्ने जस्तो अवस्था आइरहेको अवस्था र त्यसमा पनि जुन किसानहरूलाई हामीले समयमा जुन हाम्रो नगरपालिका वडा अन्तर्गतमा हामीले सकेसम्म बिउ जुन इच्छा अनुसारको र बिउ उपलब्ध गराइरहेको छौँ। हामीले धान लाउनेलाई धानको बिउ धानको सिजनमा, गहुँको बेलामा गहुँको बिउ, मकैको सिजनमा मकैको बिउ, च्याउ खेती गर्ने जसले संस्था दर्ता गर्नुभएको छ जसले विधिवत रूपमा खेती गर्न चाहनुहुन्छ सब्जी अथवा जुनै पनि खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो वडाको सिफारिस कृषि शाखा अन्तर्गत हामीले बिउ उपलब्ध गराइरहेका छौँ। जसले अब माछा पाल्नु भएको छ, पोखरी खन्नु भएको छ उहाँलाई हामीले माछाका भुराहरू उपलब्ध गराइदिएको छौँ र हामीले विशेष गरी यहाँका जुन कृषक महिलाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कोशी खेतीको तालिम, करेसाबारीको तालिम हामीले बेला बेलामा दिइरहेको अवस्था छ र समयमा चाहिँ हामीले कृषकलाई खेती सम्बन्धी हाम्रो कृषि प्रधान देश भएको र हामीले हिजो यो ठाउँमा हामीले खेती गर्दै आइरहेको हुनाले साँच्चीकै पनि हाम्रो खाली समयमा हाम्रा भएका करेसाबारीहरू हाम्रो छेउमा भएका बालीहरू खाली राख्नुभन्दा हामी खेतीपातीमा ध्यान दिइरहेका छौँ र जसले यहाँ प्लानिङ गरेर जग्गा छोड्नु भएको छ उहाँहरूलाई पनि हामीले कहिले पनि खेतीबारी बाँझो राख्न चाहिँ हामीले दिएका छैनौँ। हाम्रो कार्यकालको सन्तुष्टिमा हिजोको इटरी 1 नम्बर वार्ड र अहिलेको इटरी 1 नम्बर वार्डमा हामीले जुन जनप्रतिनिधि आइसकेपछि धेरै नै परिवर्तन गरेको छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
आफूले सोचे अनुरूप काम गर्न नसके पनि सदैव जनताको हितमा रहेर समग्र वडाको विकासका लागि बढिरहेको पनि उनले बताए। आफू जहिले पनि जनताको सेवामा समर्पित भएर काम गरेको र जहिले पनि गरिरहने बताए। कोही कसैलाई पनि लाखापाखा लगाउने काम आफूबाट नभएको तथा जनताले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि भएकाले जनताकै लागि काम गरिरहेको र जनताकै लागि काम गरिरहने पनि दाबी गरे। जुन कुरा हामीले जे सोचेर हिजोको दिनमा साँच्चै पनि हामीले जस्तो जनतालाई जतिको सेवा दिन्छौँ नेपाल सरकारको संविधान अनुसार हामीले जुन सुरुमै हजुरले भन्नुभयो सिंहदरबार गाउँ गाउँमा छिरेको छ भन्ने उद्देश्यले हामी युवा थियौँ र हामीले पनि त्यही सेवा दिन्छौँ। हाम्रो ठाउँ हिजो पनि हाँसकोसा गाविस अन्तर्गत थियो। विकास निर्माणको कुराहरू धेरै कम थिए, पहुँच थिएन भनेर हामी पनि जनप्रतिनिधि भएर हामी यो ठाउँको हकितको लागि यसको विकासको लागि गर्छौँ भनेर हामीले आएको हौँ। त्यही अनुसार अहिले हामीले सकेको, हामीले गर्न सक्ने र हामीले जाने अनुसारको काम अगाडि बढाइरहेको अवस्था छ। र हामी 5 जना आउँदै गर्दाखेरि हाम्रो आदरणीय दाइ हाम्रो वडा अध्यक्ष विष्णुलाल चौधरीज्यूलाई सम्झिन चाहन्छु। हामी माझ उहाँ रहनु भएन र 2 वर्ष पछि निर्वाचित भएको 2 वर्ष पछाडि उहाँ खस्नुभयो। त्यसपछि हामी जुन सदस्यहरूको बाँकी रहेका सदस्यहरूको टिमबाट हामीले यो वाडा सञ्चालन गर्दै आइरहेका छौँ, चलाउँदै आइरहेका छौँ। त्यसमा हामीले हिजोको दिनमा जुन इटरी 1 नम्बर वार्ड अहिलेको अवस्थामा भौतिक पूर्वाधारको रूपमा धेरै विकास भइसकेको अवस्था, हामीले जहाँ सिँचाइको कुरा आयो, जुन बाटोघाटोको कुरा आयो, सबै कुरा आउँदै गर्दा पनि अझै हामीले यो बर्खायाममा र अविरल 2 दिनदेखि 3 दिनसम्म पानी पर्यो भने यो डुबानको अवस्था, सम्पूर्ण डुबानको अवस्था हामीले अझै यसलाई पुरा गर्न बाँकी रहेको अवस्था छ। हामीलाई त्यो अवगत छ। तर अझै पनि हामीले चाहिँ पूर्ण रूपमा इटरी 1 नम्बर वार्डलाई व्यवस्थित बनाउनको लागि त अझै हामीलाई टाइम लाग्छ। यो 5 वर्षको छोटो कार्यकालमा यो वडा गाविस अवस्थामा रहेको जुन हाम्रो वार्ड थियो, यो वार्डलाई चौतर्फी विकास गरेर यहाँका सम्पूर्ण बाटाहरू, भौगोलिक पूर्वाधारका बाटाहरू, पिच रोड, मार्बल लगाउन र तपाईको अरू खास गरी अरू विषयमा जुन शिक्षामा, जुन स्वास्थ्यमा र यो कृषिमा हामी अगाडि नै छौँ। हामीले गरिरहेको अवस्था छ भने हामीलाई अहिले देखिएको भनेको भौतिक पूर्वाधारका जुन युहरू छ त्यसलाई चाहिँ हामीलाई अलिकति अझै पनि पूर्ण रूपमा त्यसलाई बनाउन चाहिँ आवश्यकै छ देख्छु। सिंह आएका छैनन्। हामी भनेको पनि यही ठाउँमा, यही गाउँमा, यही ठाउँमा हुर्केका, यही समाजसँग हुर्केको जनप्रतिनिधिहरू आएका छौँ। हामी बाहिरबाट आएका छैनौँ। हामी जुन वडा स्तरका जनप्रतिनिधिहरू छौँ, हामी जनप्रतिनिधि यहाँहरूकै यही समाजका, यही गाउँको, यही आमा बुवाहरूले हुर्काएको, यही आमा बुवाको कोखबाट जन्मेको छोराहरू हौँ। पक्कै पनि हामी हाम्रै समाजलाई, हाम्रै ठाउँलाई केही गर्छौँ भन्ने उद्देश्यले सबैको विश्वास र मन जितेर आएको हामी जनप्रतिनिधि हौँ। हामी पक्कै पनि कहिले सिंह भएका छैनौँ। हामी जहिले पनि जनताकै छोरा, भाइ, भतिजो हो भन्ने मलाई लागेको छ। गाउँ गाउँमा सिंहदरबार भनेर गरिएका भाषणले अहिले जनता निराश बनेका छन्। अहिले सिंहदरबारको अनुभूति जनताले नगर्दा चुनावमा गरिएका भाषणमै सीमित हुँदै गएको देखिएको छ। इटरीको यस वडाले पनि मिश्रित काम गरेको छ भन्दा फरक नपर्ला। वडा अध्यक्षले जस्तो दावी गरे पनि जनताहरूको गुनासो यो कार्यकालको अन्तिम समयसम्म आइपुग्दा पनि आइ नै रहेको छ। हौस् त आजलाई कार्यक्रम यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। पुनः अर्को महिनाको पहिलो सोमबार फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।